हामी के भनिरहेका छौँ त भन्दाखेरि आन्तरिक रूपमा पनि राष्ट्रिय सहमति राष्ट्रिय सहमति राष्ट्रिय सहमतिको विकल्प छैन, एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ होइन, राष्ट्रिय सहमतिको जरुरी छ। सकिन्छ सरकार पनि राष्ट्रिय सहमतिले बनाउनु पर्छ, सरकार बनाउन सकिएन छ नै भने पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा विकास निर्माण लगायतका मेजर मेजर मुद्दाहरूमा राष्ट्रिय सहमतिको विकल्प छैन, राष्ट्रिय सहमतिको वेबाट जान जरुरी छ भन्ने कुरालाई चाहिँ जोड दिइरहेका चाहिँ छौँ। एवं प्रकारले परराष्ट्र नीतिको सन्दर्भमा पनि चाहिँ नेपालले अङ्गीकार गरेको परराष्ट्र नीति तपाईँको पञ्चशीलको सिद्धान्त अनुसन्धान परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्दै आइरहेको चाहिँ अवस्था हो। तर समस्या के देखिरहेको छ त भन्दा पछिल्लो समयमा चाहिँ यो पञ्चशीलको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, असन्धानताको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, स्वतन्त्र परराष्ट्र नीति कमजोर पर्दै गइरहेको चाहिँ छ। कुनै न कुनै ढङ्गले चाहिँ दबावमा प्रभावमा पर्दै जाने खालको चाहिँ स्थितिले पक्ष अंश असङ्गलन आन्दोलनको चाहिँ सिद्धान्तलाई अगाडि बढाउनुको सट्टामा कुनै न कुनै ढङ्गले पक्षधरता बन्ने प्रक्रियाको चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ मतलब पक्षधरता बन्ने खालका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन्।